स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले ट्रिग्नोमेट्री पढिरहेका थियौं र ट्रिग्नोमेट्रीमा हामीहरुले यसमा सोधिने तपाईहरुलाई सोधिने टाइप्सको क्वेशनहरु डिस्कस गरिरहेका छौं, जसमा हामीहरुले फर्स्ट अफ अल त हामीहरुले फर्स्टमा के गरेका थियौं त फर्स्टमा हामीहरुले सिम्पल टाइपको क्वेशन्सहरु तपाईहरुले बेसिक कुराहरु पढेका थियौं। सो अब हामीहरुको त्यसरी हामीले पढ्दै जाँदा स्टेप वाइज पढ्दै जाँदा हामीहरुले ट्रिग्नोमेट्रीको स्ट्यान्डर्ड एंगल्सहरुमा तपाईहरुको हामीहरुको ट्रिग्नोमेट्रिक रेशियोजहरुको भ्यालु न्युमेरिकल भ्यालु के हुन्छ त्यो पनि हेर्यौं हामीहरुले। र त्यसैगरी हामीहरुले केही प्रुफ गर्ने क्वेशन्सहरु पनि गर्यौं र त्यसमा हामीहरुले भ्यालु निकाल्ने क्वेशन्सहरु गर्यौं र लास्ट टाइम पनि हामीहरुले केही प्रुफ गर्ने क्वेशन्सहरु गरेका थियौं र अब फर्दर मुभ गर्दै हामीहरु यहाँ आज भने x को भ्यालु निकाल्ने टाइपको क्वेशनहरु गर्नेछौं र हामीहरुलाई जस्तै यहाँ क्वेशन्स मैले लेखेको छु एउटा, जस्तै हामीहरुलाई भनिएको छ फाइन्ड द भ्यालु अफ x फ्रम द इक्वेशन्स। हामीहरुलाई ट्रिग्नोमेट्रिक रेशियोजहरुको कम्बिनेसन्स तिनीहरुलाई मिलाएर र भ्यालुहरु पनि मिलाइएको छ यहाँ र तिनीहरुलाई मिलाएर हामीलाई एउटा इक्वेशन्स बनाइएको छ र इक्वेशन्सलाई सल्भ गरेर हामीहरुलाई भन्छ x को भ्यालु कति हुन्छ पत्ता लगाऊ भनेर भनेको छ। सो अब हामीहरुको यहाँ x कहाँ छ त? सो फर्स्ट अफ अल यहाँ हेरौं है, हामीहरुको x छ यहाँ, हामीहरुले जसको भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ त्यो हामीहरुको यहाँ कुनानिर लुकेर बसेको रहेछ है, यहाँ कुनानिर बसेको रहेछ के लुकेर बसेको छ यहाँनिर छ। सो यसको हामीहरुलाई भ्यालु पत्ता लगाउनु पर्ने छ, सिम्पल छ। सो यसमा गाह्रो केही पनि छैन है। सो अब हामीहरुको जस्तै मैले यो कलर चुज गरेँ यो छ, देन जस्तै अब हामीहरुको यहाँ हामीहरुलाई स्ट्यान्डर्ड एंगल्सहरु छन्, हामीहरुको यहाँ 45 30 60 डिग्री यहाँ जुन स्ट्यान्डर्ड एंगलहरु छन् यिनीहरुको भ्यालु त हामीहरुलाई थाहा छ। ट्रिग्नोमेट्रिक रेशियोले यिनीहरुको भ्यालु यिनीहरुलाई इनपुटको रूपमा लियो भने त्यसले हामीलाई आउटपुटको रूपमा कति दिन्छ भन्ने कुरा त हामीलाई थाहा छ। सो यहाँ हामी यो क्वेशन्सहरुलाई सल्भ गर्दै जान्छौं। देन हामीहरुसँग छ x cot square 45 degree plus sin square 30 degree is equals to 1/4 plus sec square 60 degree। ठीक छ। देन अब हामीहरुलाई यहाँ cot 45 भनेको कति हुन्छ, cos sin 30 भनेको कति हुन्छ, 630 को भ्यालु कति हुन्छ, यो कुराहरु हामीहरुलाई थाहा हुनु पर्यो। जस्तै अब हामीहरुको यहाँ cot 45 को भ्यालु कति हुन्छ त 1, सो यो भनेको हामीहरुको 1 को स्क्वायर प्लस sin 30 भनेको 1/2 को स्क्वायर इज इक्वल्स टु 1/4 प्लस sec 60 भनेको कति हुन्छ, sec 60 भनेको हुन्छ हामीहरुको 2 को स्क्वायर। देन हामीहरुको यहाँ छ x 1 को स्क्वायर 1 नै हुने भयो, सो यसलाई हामी यतिकै छोड्दिन्छौं, x भइहाल्यो 1 into x भइहाल्यो। सो 1/4 is equals to 1/4 plus 2 को स्क्वायर 4 और अब हामीहरुको जुन यो राइट लेफ्ट साइडमा भएको प्लस 1/4 छ यसलाई राइट साइडमा लिएर राख्दियौ है। सो 1/4 minus 1/4 हुने भयो, यो त हामीहरुको 0 भइहाल्यो, यो 0 भइहाल्यो। सो देयरफोर x को भ्यालु कति रहेछ त 4 मीन्स रिक्वायर्ड भ्यालु अफ x is 4। x is 4 हामीहरुको x को भ्यालु कति रहेछ त, हामीहरुको x को भ्यालु भनेको त 4 रहेछ। र त्यसैगरी यहाँ अर्को क्वेशन हेरौं हामीहरुको, जस्तै क्वेशन छ हामीहरुलाई sec 60 degree into cosec 30 degree is equals to x root 3 cot 30 degree then is equals to plus tan 60 degree so into cosec 60 degree। सो अब हामीहरुलाई यहाँ गर्दा चाहिँ अब हामीहरुलाई 30 डिग्री 60 डिग्री र 30 र 60 डिग्री रहेछ। सो अब हामीहरुलाई sec 60 भनेको कति हुन्छ त्यो थाहा हुनु पर्यो।
अब sec 60 थाहा छैन भने कमसेकम cos 60 त थाहा हुनु पर्यो है। अब cos 60 को ठ्याक्कै रेसिप्रोकल भनेको त हामीहरूको sec 60 को हुन्छ। सो cos 60 भनेको हुन्छ 1/2 देन sec 60 भनेको कति हुने भयो त 2/1 यानी कि 2 इन्टु देन cosec 30। सो cosec 30 थाहा छैन भने पनि केही प्रब्लम छैन, ठिक छ। तर हामीहरूलाई sin 30 चाहिँ थाहा हुनु पर्यो है। sin 30 भनेको 1/2 cosec 30 भनेको हामीहरूको हुने भयो 2/1 इज इक्वल्स टु x √3 cot 30। अब सेम कुरा यहाँ पनि हुन्छ, tan 30 को भ्यालु थाहा हुनु पर्यो। tan 30 को थाहा छ भने cot 30 को थाहा भइहाल्यो। tan 30 को हुन्छ हामीहरूको 1/√3, सो cot 30 को हुने भयो हामीहरूको √3 मात्र। सो tan 60। सो अब हामीहरूको tan 60 को थाहा हुनको लागि यदि tan 60 को थाहा छैन भने पनि ठिकै छ, तर sin 60 र cos 60 को थाहा हुनु पर्यो। सो हामीहरूको यो हुने भयो √3 इन्टु cosec 60 भनेको कति हुने भयो त 2/√3, किनकि sin 60 भनेको √3/2 हुन्छ। सो यो हुने भयो हामीहरूको 2/√3। देन यहाँनिर हामी √3 क्यान्सल आउट गर्न सक्छौँ। देन हामीहरूको यो हुने भयो 2 इन्टु 2 4 इज इक्वल्स टु x √3 इन्टु √3 3, सो प्लस 2 और यो हुने भयो हामीहरूको 3x इज इक्वल्स टु 4 minus 2 is equals to 2. Therefore, x is equals to 2/3. हामीहरूको x को रिक्वायर्ड भ्यालु कति रहेछ त 2/3। Hence, the required value of x is 2/3. Then त्यसै गरी हामीहरूको एउटा अर्को हेरौँ हैन, अर्को क्वेशन गर्ने हो त। सो अर्को क्वेशन हेरौँ है एउटा। सो जस्तै हामीहरूसँग यहाँ क्वेशन छ sin 30 प्लस 2 cot स्क्वायर 30। सो यो छ हामीहरूको sin 30 डिग्री प्लस 2 cot स्क्वायर 30 डिग्री, 2 cot स्क्वायर 30 डिग्री प्लस x cos स्क्वायर 30 डिग्री then is equals to 8 plus tan square 45 degree, so plus cos 60 degree। सो अब हामीहरूलाई यहाँ पनि स्ट्यान्डर्ड एंगलहरुको त भ्यालु थाहा हुनु पर्यो। सो अब हामीहरूको यहाँ थाहा हुनु पर्यो हामीहरूलाई cot 30 cos 30 tan 45 cos 60 sin 30। सो अब हामी यहाँ यसलाई सुरु गर्छौं यहाँबाट। सो हामीहरूसँग sin 30 भनेको हुन्छ हामीहरूको 1/2 प्लस cot 30। अब cot 30 को थाहा छैन भने पनि के को थाहा हुनु पर्यो त tan 30 को थाहा हुनु पर्यो। सो यो हुने भयो हामीहरूको cot 30 भनेको हुन्छ √3 को स्क्वायर हुने भयो प्लस x cos 30 भनेको कति हुन्छ त हामीहरूको sin 60 को भ्यालु जति हुन्छ cos 30 को भ्यालु पनि त्यति नै हुन्छ। सो यो हुने भयो हामीहरूको √3/2 को स्क्वायर इज इक्वल्स टु 8 प्लस tan 45 भनेको कति हुन्छ त हामीहरूको 1। सो यो हुने भयो हामीहरूको 1 को स्क्वायर प्लस cos 60। सो हामीहरूलाई cos 60 को थाहा छैन भने के को थाहा हुनु पर्यो त sin 30 को थाहा हुनु पर्यो। sin 30 को भनेको नै के हो त cos 60 को। सो यो हुने भयो हामीहरूको 1/2। सो और 1/2 प्लस 2 इन्टु 3 प्लस x √3 को स्क्वायर भनेको 3 अपन 2 को स्क्वायर भनेको 4 इज इक्वल्स टु 8 प्लस 1 को स्क्वायर 1 प्लस 1/2। सो यो हुने भयो हामीहरूको यहाँ यसलाई क्याल्कुलेसन गरौँ। सो 3 2 जा 6। सो म यहाँ भएको यो जुन कन्स्टेन्ट भ्यालुहरु छ नि यसलाई म राइट साइडमा लगेर जान्छु। 8 प्लस 1 9 प्लस 1/2 माइनस 1/2 माइनस 6। सो हामीहरूको प्लस 1/2 माइनस 1/2 0, 9 माइनस 6 भनेको 3। सो और 3x/4 इज इक्वल्स टु 3 3 3 क्यान्सल आउट। देयरफोर x भनेको हामीहरूले क्रस मल्टिप्लाई गर्यो भने पाउने भयो 4। Thus the required value of
जस्तै रिक्वायर्ड भ्यालु अफ x इज 4 हामीहरुको x को भ्यालु कति रहेछ त 4 रहेछ र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं जस्तै हामीहरुसँग यहाँ छ क्वेशन x sin 45 degree x sin 45 degree into tan 60 degree into cos 45 degree is equals to tan square 45 degree minus cos square 60 degree. So or अब यसमा हेरौं हामीहरुको x sin 45 भनेको 1/√2 हैन त. So sin 45 भनेको 1/√2 then tan 60 भनेको कति हुन्छ त अब tan 60 भनेको थाहा नभए पनि हामीलाई के थाहा हुनु पर्यो त sin 60 र cos 60 को भ्यालु कति हुन्छ त्यो थाहा हुनु पर्यो. सो यो हुने भयो हामीहरुको √3 cos 45 cos 45 sin 45 को भ्यालु के हुन्छ त सेम हुन्छ. सो यसको पनि हुने भयो हामीहरुको 1/√2 इज इक्वल्स टु tan 45 देन tan 45 भनेको त हामीहरुसँग सबै भन्दा सजिलो भ्यालु छ 1 को स्क्वायर माइनस cos 60 र sin 30 को भ्यालु सेम हुन्छ देन यो भयो हामीहरुको 1/2 को होल स्क्वायर देन हामीहरुको यहाँ हुने भयो x √3 upon √2 into √2 into √2 is equals to 1 minus 1 upon 2 को स्क्वायर 4 then हामीहरुको यहाँ हेरौं सो यो हुने भयो हामीहरुको x √3 upon √2 into √2 को होल स्क्वायर. सो √2 को होल स्क्वायर भनेको 2 देन यो हुने भयो हामीहरुको 4 एलसीएम लिम यहाँ. सो 4 एलसीएम लिदा यो हुने भयो हामीहरुको 4 minus 1 भनेको 3 4 minus 1 सो यो हुने भयो हामीहरुको 3/4. सो x √3/2 is equals to 3/4 देन क्रस मल्टिप्लाई गर्दियौ. सो क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 4/√3 is equals to 3/2 और हामीहरुको यहाँनिर क्रस मल्टिप्लाई भन्दा पनि हामीहरुको कन्स्ट्यान्ट भ्यालुहरुलाई सबैलाई राइट साइडमा लिदियौ ल. x is equals to 3 into 2 √3 upon 4 2 1 जा 2 2 2 जा 4 सो यो हुने भयो हामीहरुको x is equals to 3√3 upon 2 ठीक छ. देन हामीहरुको x को रिक्वायर्ड भ्यालु भनेको हामीहरुको कति रहेछ त 3√3/2. सो एउटा अर्को क्वेशन हेरौं हामीहरुको यसैसँग रिलेटेड अर्को क्वेशन हेरौं जस्तै हामीहरुसँग छ क्वेशन यहाँ क्वेशन छ हामीहरुको tan square pi radian/4 then minus cos square pi radian/3 then is equals to x sin pi radian/4 then into cos pi radian/4 into tan pi radian/3. सो हामीहरुको अब यहाँ पाई रेडियन भनेको कति हुन्छ त 180 डिग्री. सो यो हुने भयो हामीहरुको tan स्क्वायर 180 डिग्री डिवाइडेड बाइ 4 भनेको यो हुने भयो हामीहरुको 45 डिग्री माइनस cos स्क्वायर पाई रेडियन 180 डिग्री डिवाइडेड बाइ 3 भनेको 60 डिग्री इज इक्वल्स टु x sin 45 डिग्री into cos 45 डिग्री tan 60 डिग्री. सो अब हामीहरुको यहाँ tan 45 को भ्यालु हुने भयो 1 सो यो हुने भयो हामीहरुको 1 को स्क्वायर माइनस cos 60 भनेको हामीहरुको 1/2 को होल स्क्वायर हुने भयो देन sin 45 भनेको 1/√2 देन cos 45 भनेको पनि 1/√2 नै हुन्छ देन tan 60 सो tan 60 भनेको √3
सो मेरो को 1 minus 1/4 is equals to x √3 upon √2 into √2 √2 को होल स्क्वायर देन √2 को होल स्क्वायर भनेको 2 और यो हुने भयो हामीहरुको जस्तै अब हामीहरुलाई x को भ्यालु चाहिन्छ भने x लाई एक साइडमा राखौं र अरु सबैलाई एक साइडमा लिदिम सो यो हुने भयो हामीहरुको यहाँ मैले एलसीएम लिने भए 4 सो एलसीएम 4 लिए भने यो हुने भयो मेरो 4 minus 1 upon 4 then into 2 divided by √3 so 2 1 2 2 2 4 3 upon √3 so 3 भनेको √3 को होल स्क्वायर upon √3 हुने भयो so √3 को स्क्वायर भन्नुको मतलब √3 into √3 upon √3 √3 क्यान्सल आउट √3 बाँकी रहने भयो सो हामीको x को भ्यालु कति रहेछ त √3 रहने रहेछ सो त्यसैगरी एउटा हामीहरुको अर्को क्वेशन हेर्ने हो त यसैसँग रिलेटेड सो हामीहरुलाई भनेको छ जस्तै हामीहरुलाई यहाँ x को भ्यालु पत्ता लगाउन भन्यो जस्तै क्वेशन छ हामीहरुको x sin 30 degree then cos square 45 degree is equals to cot square 30 degree sec 60 degree then into tan 45 degree whole upon cosec square 45 degree then into cosec 30 degree so हामीहरुको यहाँ हुने भयो हामीहरुको जस्तै sin 30 को भ्यालु राखौं यहाँ सो जस्तै x into sin 30 भनेको 1/2 then cos 45 भनेको 1/√2 को होल स्क्वायर into is equals to cot 30 भनेको कति हुन्छ cot 30 भनेको √3 को स्क्वायर हुने भयो then into sec 60 भनेको 2 into tan 45 भनेको 1 whole upon cosec 45 अब cosec 45 को भ्यालु थाहा छैन भने sin 45 को भ्यालु थाहा हुनु पर्यो र अर्को कुरा के थाहा हुनु पर्यो भने sin 45 को रेसिप्रोकल भनेको हामीहरुको cosec 45 हुन्छ है भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो एकदमै बेसिक कुरा हामीहरुले फर्स्टमा नै पढेका छौं यस्तो कुराहरु रेसिप्रोकलहरु सो ट्रिग्नोमेट्रिक रेशियोज को रेसिप्रोकल्सहरु पढेका छौं देन अब हामीहरुको यहाँ जाम cosec 45 भनेको कति भन्नु ठ्याक्कै sin 45 को रेसिप्रोकल सो sin 45 भनेको 1/√2 यो हुने भयो √2/1 देन cosec 30 भनेको कति हुने भयो त cosec 30 sin 30 1/2 cosec 30 2/1 सो अब हामीहरुको यहाँ यो हुने भयो x upon 2 √2 को होल स्क्वायर into 2 is equals to 2 cancel out then √3 को होल स्क्वायर भनेको 3 upon √2 so यो हुने भयो हामीहरुको x is equals to 4 into 3 upon √2 so हामीहरुको यहाँ यो हुने भयो 12/√2 सो हामीहरुको x को भ्यालु भनेको कति हुने भयो त 12/√2 सो अब हामीहरुले यसलाई यस्तो पनि गर्न सक्छौं है सो 6 into यस्तो गरौँ न 6 into 2 upon √2 हुन्छ ठीक छ 12 सो 2 भनेको त हामीहरुको √2 को होल स्क्वायर हुन्छ upon √2 is equals to यो हामीहरुको √2 को स्क्वायर भनेको √2 into √2 upon √2 क्यान्सल आउट therefore x को भ्यालु भनेको हामीहरुको 6 √2 हुने भयो सही पनि लेख्न सक्छौं